यो हाई चाहिँ हामीलाई किन आउँछ होला? हाई हामीलाई मात्रै होइन, जनावरलाई पनि आउने गर्छ। जनावरलाई मात्रै हो र, पेटमा भएको बच्चालाई पनि हाई आउने गर्छ। हाई आउनुको सिम्पल लोजिक हामी सबैलाई थाहा नै छ। जब हामीलाई झ्याउ लाग्छ, जब हामीलाई अल्छी लाग्छ, तब हामीलाई हाई आउने गर्छ। हाई आउनुको ठ्याक्कै यही नै रिजन हो भन्ने त्यस्तो साइन्टिफिकल्ली स्पेसिफिक कुनै पनि छैन। यसको विभिन्न थ्योरी र रिजनहरू छ। जब हामी लामो समयसम्म काम गर्छौँ, हाम्रो बडी एक्जस्टेड हुँदै जान्छ, ब्रेन पनि एक्जस्टेड हुँदै जान्छ र ब्रेनको टेम्परेचर बिस्तारै राइज हुन्छ अनि हामीलाई हाई आउँछ। हाई गर्दाखेरि हाम्रो जजहरू स्ट्रेच हुन्छ र ब्लड भेसलको माध्यमबाट ब्लड ब्रेनमा जान्छ। त्यसले गर्दाखेरि हाम्रो बडी रिइनर्जाइज हुन्छ। हजुरले यो कुरा याद राख्नु कि जब हजुरलाई हाई आउँदैछ, हजुर फेरि रिइनर्जाइज हुँदै हुनुहुन्छ। कतिचोटि हाई गर्नुहुन्छ होला? एनी गेसेस? गेस कमेन्टमा लेखिदिनु होला। अझै यस्तै कन्टेन्टको लागि नबाग्यानलाई फलो गर्नु होला। सी यू इन नेक्स्ट भिडियो।